जैसे सीधे जैसे शिव लिंग नुक्न त्रे बाँस को लिंग नुक् तिमी काले पनि छौ फुच्चे पनि छौ तिमी गई हाल मलाई त विशाल भए पुग्छ यो चाहिँ मेरो अन्तिम शायरी है साँचो माया गर्थे तिमलाई हात टोकी गयो साँचो माया गर्थे तिमलाई हात टोकी गयो तिमी गयो अस्त थिएन मेरो कट्टु बोकी गयो आवाज सुन्ने हो हामी म केटी मान्छे के कम्ती है मुलाहरू चाहिँ हामी किन हरेस खानु यार होइन मैले माया लाउने थिएँ कालो रहेछौ जात्रै कलर देख्नु भएको छ जस कलमा नजाऊ यो चाहिँ सायरीमा मात्रै है मैले माया लाउने थिएँ कालो रहेछौ जात्रै अँध्यारोमा बत्ती जाँदा देखिन्छ दाँत मात्रै छोटा लुगा लाउँछौ जति घुँडाभन्दा माथि त्यस्ता लुगा लाउनुभन्दा मान लगाएका जाति के छौ त केटाहरू आउनुहुन्न थियो तिजको बेला ए भाइ रक्सी खाएर धेरै फुर्ती नगर त्यहाँ हेर बरु प्यान्ट फुस्किएर एउटा सर्ने हालत देख्नु भएको छ अब तिमीले पनि खान्छौ भनिहाल्नु हामीले पनि खाइन्छ नि खान्छ अलिअलि तर त्यति साह्रो ठुस ठुसै गनाउने गरेर चाहिँ खाइँदैन होइन हल्का वाइन चाहिँ खाइन्छ अपरेसन गरेर खसी भएको के को दिल खोलाउला म पनि के को मलाई थोरै चाहियो नि होइन अपरेसन गरी खसी भएको के को दिल खोलाउला बिहे तिमीसँग भए पनि छिमेकी बोलाउला म त राई छुमा झुमका मुस्काकी छु राई छुमा राई छुमा झुमका मुस्काकी छु राई छुमा छिपिँदैछ रमाइलो गरौँ अब सुन्न खोजेको गीतै त हो कि कसो हो बेकारमा बोलेर कामै छैन सबैजना आयोजक टिमलाई अब तपाईँहरू सपोर्ट जो जसले सपोर्ट गर्नुभएको छ है सबैजनालाई धेरै धेरै धन्यवाद छ यो खिच्न त खिचिरहेको छ सोल्डाले तर अँध्यारो म यतापट्टि अँध्यारो यता उज्यालो होइन लाइट सेटको व्यवस्था पनि भयो भयो भने थियो एनिवे मेरो साथी अहिलेको चर्चित मोडल पनि हो गायिका पनि हो निरुता छेत्री है मैले तपाईँलाई बोनस कलाकार ल्याइदिएछु है आज एकछिन सोल्डा एकछिन हालौँ न फोटो ए सोल्डा पहिला गीत गाएर त सकौँ दिदी बहिनीहरूसँग नाच्ने बाँकी छ है तिम्रो मलाई बुझ्ने भए श्री रामलाई चाहन्छौ तिम्रै मनलाई बुझ्ने भए श्रीरामलाई चाहन्छौ मैले पनि रक्सी खाछ ज्योति नानी तिमी धेरै फुर्ती नगर मैले तिमीलाई हिपेर भनेको होइन तिमीले पनि खान्छौ म त राईजुमा झुमा क्यामस क्या कि छु राईजुमा राईजुमा झुमा क्यामस
क्या किच हो राय जुमा माय प्रति में जोड़ा ये प्रति में जोड़ा आह आह तीन लिन खान सो बने अलवर आमने तो खाने से नहीं खाने वाले ले तो तेरे सारे ठोस ठोस एक घन होने वाला से खाए देना है ना हल्का वाइन से खाएं जा हे बिहे बारी गरम भानी गायो गीत गाऊं या या नारी हर को चार हो पुरुष हर लाई भार हो या या कीता बुड़ी बोलाये की जमाना बोलायो कीता बुड़ी बोलाये की जमाना बोलायो दरखानी बेला मार रक्षी खारो जा के बोलना हुन्ना आजुर पाछे बरत जा दरखानी बेला मार रक्षी खारो जा मेरी बुड़ी तार रक्षी खारो जा या या छोटा लुगा लाउचे हजुर बन्ना थाली ठीठी सारी लगाई हीर भन्दा चप्पल खोली पीटी छ नम्बर को चप्पल हजुर नौ नम्बर को ड्राम या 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 खानी बेला मान रक्षी खारो जाप मेरी बुड़ी ता रक्षी खारो जाप Thank you.
मान्छेलाई बिगार छ उसलाई मान्छेले सिगार छ या या त्यो तिन भन्या यस्तै हो हल्का ब्युटी रमाउनी त्यो तिन भन्या यस्तै हो हल्का ब्युटी रमाउनी अलिकतिले छु बुढा भएको छैन दर्खानी बेलामा रक्सी खाएर झ्याप केही बोल्नु हुन्न हजुर पाल्छे भयो झ्याप दर्खानी बेलामा रक्सी खाएर झ्याप मेरी बुढी त रक्सी खाएर झ्याप जसको जीवन बोझ जसले धेरै सोच छ क्यान्सर उपचार खोज्छ सारा क्यान्सर भगाउने सबैले यसलाई रोज्छ या या साथी